त्यहाँनिर चाहिँ खुलेर डाउट क्वेरिजहरु चाहिँ लेख्नु होला। अब हामी अगाडितिर बढ्दै जाउँ। यदि बुझ्दै गइरहनु भएको छ भने गिभ अ थम्स अप। Or 2000 is equal to, this will give you 0 and this will give you 50y, or y will be equals to 2000 by 50. This 0 will be cancelled. 5 चौका 20. This will give you 40. तर के units. यहाँबाट तपाईले के सिक्नु भयो? यहाँबाट तपाईले सिक्नु भयो कि y यदि 40 भयो भने, y यदि 40 भयो भने सर x कति हुन्छ? 0, अथवा x 0 भयो भने y कति हुन्छ? 40। जताबाट बुझ्नुस्। सबै पैसा केमा लगाएको छ? गुड्स y मा। सबै पैसा गुड्स y मा लगाउनु भनेको x मा कति लगाउनु हो? 0। यो 0 भएपछि यो भ्यालु अहिले भर्खर निकालेको 40। त्यसो भए यसको कोअर्डिनेट्स के बन्यो? x कति छ? 0, y कति छ? 40। यसको कोअर्डिनेट्स के बन्यो? 0, 40। ठीक। अब हामी हेर्नुस् है, ट्युले स्मार्टली के सोधेको थियो? स्केच द कन्ज्युमर्स बजेट कन्स्ट्रेन्ट। यसको मतलब उले हामीलाई यो सम्पूर्ण कुरा निकाल्न भनेको थियो। खासमा हामीलाई चाहिने इन्फर्मेसन यति मात्रै हो। ठीक छ। अब लेखौं के त यसको मेन सल्युसनतिर। graphical representation of budget, consumers budget constraint, consumers budget constraint। सर अब हामी ग्राफ बनाऊ। तपाईहरुसँग स्केल छ, स्केल को युज गर्नुस्। म यहाँनिर स्ट्रेट लाइन बनाउन खोज्दै छु। ल अब काने सर यसलाई मैले नाम दिए ओरिजिन पोइन्ट, यसलाई भने x एक्सिस, यसलाई भने y एक्सिस। यहाँनिर राख्छु सर गुड्स x अथवा कमोडिटी x भनेर। अब किनकि यो y एक्सिस हो, y एक्सिस मा हामी y गुड्स नै राखौं। गुड्स ओ सेट गुड्स y, यता राखौं गुड्स x। सर तपाईले गुड्स x यता राख्नु भयो, गुड्स y यता राख्नु भयो। के हामी गुड्स x यता राख्न मिल्दैन? मिल्छ, कुरा एउटै हो। तपाईको कर्वको आकार सेम आउँछ। तपाई एकपटक आफै ट्राई पनि गर्न सक्नुहुन्छ। तर हामी चाहिँ यहाँनिर यो y एक्सिस भएकोले गर्दाखेरि गुड्स y राख्यौं, x एक्सिस भएकोले गर्दा गुड्स x राख्यौं। देयर इज नो एक्ज्याक्ट लजिक फर दिस, तर हामीलाई एज अ फ्याक्ट अफ कन्भिनियन्स हामीले त्यसरी चाहिँ गर्यौं है। अब हेर्नुस्, हामी पहिलो पोइन्टलाई लियौं। यो पहिलो प्लट हो, यो दोस्रो प्लट हो। सर यो कहाँबाट निकाल्नु भयो? भर्खरै निकालेको हो। त्यसो भए x 20 अनि y 0, 20 40 छ। त्यही कुरा गरौं। यहाँनिर गरौं 20, यहाँनिर गरौं 40, यहाँनिर गरौं 20, यहाँनिर गरौं 40। मोटामोटी यति हुन्छ। अब छ x 20 हुँदा सर यो x एक्सिस हो। x मा कति छ? 20, x मा जाने 20, यो पोइन्ट आयो सर। x 20 हुँदा y कति छ? 0, y कति छ? 0। त्यसपछि नेक्स्ट मा छ 0, 40, x कति छ? 0, y कति छ? 40।
भनेपछि यो पोइन्ट आयो। त्यसो भए एउटा पोइन्ट यो छ, एउटा पोइन्ट यो छ। यो दुईटालाई हामी जोडौं। तपाईको स्ट्रेट लाइन आउँछ है। यो एउटा पोइन्ट हो, यो पोइन्ट को नाम के हो? 0,40 0,40। यो पोइन्ट कति हो? 20,0। अनि यो लाइन को नाम हो के त? प्राइस लाइन अथवा बजेट लाइन। अनि सर यसको बजेट लाइन के हुन्छ त? यसको बजेट लाइन के हुन्छ त? बजेट लाइन हुन्छ त्यसको लागि हेर, B = PX into X plus PY into Y। और B भनेको कति हो सर? 2000। PX भनेको कति हो सर? 100। X plus PY भनेको कति हो सर? 50। Y। त्यसो भए यो लाइन को नाम के भयो सर? 100x plus 50y is equal to 2000। यो लाइन को नाम भयो। यति कुरा मात्रै सोधेको उले, स्केच द कन्ज्युमर्स बजेट कन्स्ट्रेन्ट भनेर। कन्सेप्ट क्लियर छ? अब हामी अर्को नम्बरतिर जान सक्छौं। ल त्यसो भए अब म यहाँनिर क्वेशन बैंकबाट क्वेशन हेर्दै छु। Assume that he splits his income equally between X and Y। अब क्वेशन हेर्दै छु म, के भन्दैछ भने assume that he splits his income equally between X and Y। यसको मतलब X र Y मा उसको इन्कम कति छ? 2000। 2000 ले X र Y मा आफ्नो इन्कमलाई स्प्लिट गरेछ। के गरेछ? स्प्लिट गरेछ। यसको मतलब X मा कति पैसा लगाएको छ? इक्वली भन्दैछ। Assume that he splits his income equally। इक्वली भन्दैछ भनेपछि यहाँ 1000 उले खर्च गर्यो। Y कन्ज्युम गर्नको लागि पनि उले 1000 नै बजेट छुट्याएर राख्यो। ठीक छ? त्यसपछि उले के भन्दैछ? So where the consumer ends up on the budget constraint। मलाई भन्दैछ कि तपाई बजेट कन्स्ट्रेन्ट यसको निकालेर देखाउनुस्, जहाँनिर कन्ज्युमर आफ्नो इन्कम को आधा हिस्सा X र आधा हिस्सा Y मा Y गुड्स कन्ज्युम गर्नमा खर्च गर्छ। ठीक? ल हामी कन्टिन्यू गरौं। अब ध्यान दिनुस् त, 2000 उसँग बजेट छ। X मा उले कति पैसा हाल्यो? 1000। एउटा गुड्स को दाम कति छ? 50 रुपैयाँ, सरी 100 रुपैयाँ, 100 रुपीज। त्यसो भए 1000 रुपीज मा 1000 रुपीज मा कति क्वान्टिटी उले X कन्ज्युम गर्न सक्छ? सर एउटा को 100 रुपैयाँ पर्छ। 1000 रुपैयाँ मा 1000/100 गरेर 10 युनिट आउँछ। यसमा पनि हेर्नुस्, Y गुड्स मा उले कति खर्च गर्छ? 1000। एउटा को कति हो मूल्य? 50। त्यसो भए कति युनिट उले Y वस्तु किन्न सक्छ? सर 1000 रुपैयाँ मसँग छ, एउटा को 50 रुपैयाँ पर्छ। त्यसो भए 1000/50 भनेको
20 वटा युनिट चाहिँ म पक्कै पनि किन्न सक्छु गुड्स y। त्यसो भए एउटा पोइन्ट्स तपाईको यो 10 र y 0 यसमा x कन्ज्युम भएन 0 अनि y कन्ज्युम भयो 20 युनिट। तपाईको कोअर्डिनेट्स यो निस्किन्छ। यो त भयो सामान्य बुझ्ने तरिका। तर हामी इकोनोमिक्समा हामी यसैलाई फर्मुला वाइज इन्टरप्रेट गर्छौं। इन्टरप्रिटेसन सुरु गरौं। बुझाइको साथ यदि सल्भ गर्नु भयो भने बिर्सिनुहुन्न, लेख्नुस्। क्वेशन को रिक्वायरमेंट के थियो? क्वेशन थियो assume that he splits, yes, if the consumer splits his income equally on goods X and goods Y, the total budget for consumption of X goods will be rupees 1000 and the total budget for consumption of Y goods will be rupees 1000 respectively. त्यही कुरालाई हामीले वर्ड्समा एक्सप्रेस गरेको छौं। के भन्यो भने यदि कन्ज्युमरले आफ्नो आम्दानी x र y वस्तु दुवै वस्तुमा बराबर यानी इक्वली डिस्ट्रिब्युट गरेको छ भने उसँग पैसा कति हो त 2000 हो। त्यसैले x गुड्स को लागि टोटल बजेट उसँग 1000 हुन्छ र y गुड्स को लागि उसँग टोटल बजेट कति हुन्छ 1000 हुन्छ। अब यहाँनिर लेखौं so B is equal to Px into X plus Py into Y। यही कुरा हामीलाई थाहा छ फर्मुलामा। यसलाई लेखौं we know। यो के हो हाम्रो फर्मुला। प्राइस लाइन को बजेट लाइन को फर्मुला यही हो। अब सबभन्दा पहिले हामी x गुड्स को कन्जम्पसन मा राखौं। since all the budget त्यो भनेको रुपीस 1000 is used in consuming X goods B is equal to Px into X। किनकि सबै पैसा कहाँ खर्च गर्यो उले X गुड्स कन्ज्युम गर्नमा एक पटक अनि अर्को पटक हामी एज्युम गर्छौं Y गुड्स मा उले आफ्नो सम्पूर्ण पैसा खर्च गर्यो है। और B भनेको हामीलाई थाहा छ उसँग कति हो त 2000 हैन त। त्यही 2000 भन्न ठान्नु होला नि। त्यो 2000 टोटल बजेट हो। अहिले भर्खर क्वेशनले बन्दैछ इक्वली बाटेको छ। इक्वली बाड्नु भनेको 1000 रुपैयाँ उसँग मात्रै छ x वस्तुमा लगाउने। ठीक छ, लेख्नुस् 1000 इज इक्वल टु px। अहिले भर्खर तपाईलाई गिवन छ 100 अनि
x यही त निकाल्नु पर्यो सर। और x is equal to 1000 divide by 100 gives you how much 10। त्यसो भए एउटा कोअर्डिनेट तपाईलाई के थाहा भयो, x y x, y। के थाहा भयो भने यदि y 0 भयो भने, यदि सबै पैसा कहाँ लगायो x मा, यसको मतलब y के छ 0, y 0 भयो भने x के हुन्छ 10। त्यसो भए x, y को कोअर्डिनेट्स के भन्छ, x कति छ 10, y कति छ 0। यो चाहिँ एउटा कोअर्डिनेट भयो। यहाँबाट हाम्रो एउटा कोअर्डिनेट निस्क्यो। ठीक, अब फेरि लेखौं, यही कुरा कपी गर्नु होला। Since all the budget rupees, that is rupees 1000 is used in consuming, अब म मेट्दै छु, तपाई पुरै लेख्नु होला। consuming के त अब y goods, ठीक छ। अब सबै पैसा कहाँनिर उले लगायो, y goods कन्ज्युम गर्नमा। त्यसो भए यहाँ के हुन्छ, b is equal to p y into y, और b is equal to कति छ 1000 रुपैयाँ। एकदम सजिलो छ। py भनेको दिएकै छ 50 रुपैयाँ इन्टु y, और y बराबर 1000 डिवाइड बाई 50 गिव्स यू हाउ मच 20। यो के हो युनिट, उता पनि युनिट लेख्नु होला है। अब यहाँनिर 2 मा आउनुस्, y कति छ 20, y को कलममा लेख्नुस् 20। सबै पैसा कहाँ खर्च गर्यो, all the budget is used in consuming what y goods। यसको मतलब x मा उले 0 युनिट्स कन्ज्युम गर्न, मतलब कन्ज्युम गरेन, यसको मतलब 0 युनिट्स कन्ज्युम गर्यो। सबै पैसा y मा लगायो र 20 युनिट y कन्ज्युम गर्यो, अनि x मा चाहिँ उले केही पनि पैसा लगाएन, त्यसैले x को 0 कम्पोनेन्ट 0 युनिट चाहिँ कन्जम्सन भएको। यसको मतलब कोअर्डिनेट्स के बन्छ 0, 20, x, y दैट इज 0, 20। यसकै मद्दतले अब हामी के गर्छौं, ग्राफ ड्रा गर्छौं। ध्यान दिनुस्, क्वेशनमा ग्राफ सोधेको छ भने मात्र बनाउने, सोधेको छैन नबनाउने। अब यो क्वेशनले हामीलाई सोधेको छ कि नै त्यो हेरौं। सो वेदर द कन्ज्युमर इन्ड्स अप अन द बजेट कन्स्ट्रेन्ट हो। अब यहाँनिर हामीले ग्राफ बनाउनु पर्ने हो। सर कसरी थाहा पाउनु भयो, उले भन्दैछ बजेट कन्स्ट्रेन्ट इन्ड्स अप गर्छ कि गर्दैन त्यसलाई देखाउ रे। ल ठीक छ, त्यसलाई देखाउनको लागि हामीले ग्राफको मद्दत लिन्छौं। ग्राफ एलोकेट गरौं। तपाईहरु ग्राफ बनाउनुस्, स्ट्रेट लाइन तान्नुस्, यसलाई ओरिजिन पोइन्ट भन्नुस्, यसलाई एक्स एक्सिस, यसलाई वाई एक्सिस भन्नुस्। यो के हुन्छ गुड्स वाई छ, वाई राख्नुस् न, यहाँ गुड्स एक्स एक्सिस मा एक्स राख्नुस्, अनि यहाँ ल्याउँ 20 40 20 40। अघि नै जुन ग्राफ हामीले बनाएको थियौं त्यही ग्राफमा पनि तपाईले प्लट गरेर न्यू बजेट कन्स्टेन्ट लाइन भनेर लेख्न सक्नुहुन्थ्यो है। त्यसैमा गर्न पनि सकिन्थ्यो, हैन भने छुट्टै यसरी देखायो भने हुन्छ। ठीक छ। अब यहाँनिर के छ x 10। अब x एक्सिस मा जानुस् 10। सर 10 कता पर्छ, यहाँ पर्छ। y एक्सिस कति जानु पर्यो 0, 0 भनेको यही हो। त्यसपछि छ x कति छ सर 0, 0 लाइनमा जाउँ, x 0 मा जाउँ। त्यसपछि y कति छ 20, जाउँ 20 तिर, यहाँ पुग्यौं। अब यो पोइन्ट र यो पोइन्टलाई हामी के गर्छौं जोड्छौं।
जोड्यौं स्केलले तान्नु होला स्ट्रेट लाइन आउँछ मेरो अलिकति कर्भ जस्तो आएको रहेछ एकदम स्ट्रेट लाइन आउँछ है यो पोइन्टको नाम के हो सर x कति छ यहाँनिर x 10 छ 10,0 सर यो पोइन्टको नाम के हो 0,20 सर यो लाइनको नाम के हो प्राइस लाइन बजेट लाइनको के नाम हो मलाई थाहा छैन b = px * x + py * y और b भनेको कति हो सर टोटल बजेट कति हो सर 1000 + 1000 gives you 2000 = है प्राइस अफ x px दिएको छ तपाईलाई हो कति दिएको छ px सर px दिएको छ मलाई 100 रुपैयाँ 100x plus py दिएको छ 50y हो py दिएको छ 50y अब यहाँनिर तपाईले 2000 = 100x plus 50y भनेर यहाँ देखाउन सक्नुहुन्छ अथवा अर्को तरिका छ तपाईले 10x 10 unit of x plus 20 units of y gives you how much एक सेकेन्ड ल हामी कन्टिन्यू गरौँ यसमा तपाईले 10 unit of price of x plus 20 unit of price of y 10 units of price of x plus 20 units of price of y is equal to 1000 यसरी पनि लेख्न सक्नुहुन्थ्यो सर यसको मतलब के हो यसको मतलब हो कि मानौ प्राइस अफ x कति छ यहाँनिर 100 into 10 gives you how much 1000 यदि हामीले बजेट यसमा लगाएनौ भने हैन सर बजेट यदि हामीले y मा सम्पूर्ण लगायो भने यसको मतलब x मा केही पनि लगाएनौ नलगाएपछि 20 into py gives you 1000 that means py is how much 50 so 50 into 20 gives you what 1000 त्यसैले यहाँनिर तपाई यो लाइन लेख्नु अथवा तपाईले x plus 20 py is equal to 1000 एउटै हो अनि सर अलि इफेक्टिभ चाहिँ कुन हुन्छ इफेक्टिभ यो हुन्छ सर इफेक्टिभ यो किन हुन्छ किनकि अगाडिको लाइनमा पनि बजेट कन्स्टेन्ट लाइन बनाउँदाखेरि पनि हामीले यो इक्वेसन नै युज गरेको थियौं त्यसैले त्यो अगाडिको क्वेशन इक्वली स्प्लिट नभए पनि तपाईको यही हुन्छ इक्वेसन इक्वली स्प्लिट भयो भने पनि तपाईको इक्वेसन यही हुन्छ त्यसैले यो एउटा जेनरलाइज इक्वेसन बन्न जान्छ हामीलाई यहाँनिर जेनरलाइज इक्वेसन हैन कि स्पेशल इक्वेसन चाहियो स्पेशल इक्वेसन तपाईको यो हुनेछ 10 into px plus 20 into py gives you how much 1000 so हामीले सेकेन्ड नम्बरको क्वेशन पनि सक्यौ अब क्वेशन नम्बर 3 रिक्वायरमेन्ट नम्बर 3 तिर रिक्वायरमेन्ट नम्बर 3 तपाई मैले दिएको अगाडि त्यो क्वेशन हेर्नु होला या फेरि क्वेशन बैंक तिर हेर्नु होला म यहाँ क्वेशन बैंक कन्टिन्यू गर्दै छु सी नम्बरमा छ सपोज दैट इनकम arises from rupees 2000 to rupees 4000 sketch the new budget constraint क्वेशनले के भन्दैछ सपोज द इनकम राइजेस अब इनकम 2000 हैन कि 2000 बाट बढेर कति भयो सर 4000 त्यसो भए टोटल बजेट अब तपाईसँग कति छ
2000 भन्न ठान्नु होला नि फेरि। टोटल बजेट अब तपाईसँग 4000 छ। सपोज दैट इन्कम राइजेस फ्रम 2000 to 4000, स्केच द न्यू बजेट कन्स्ट्रेन्ट। यसमा भन्दैछ तपाईलाई न्यू बजेट कन्स्ट्रेन्ट, न्यू बजेट कन्स्ट्रेन्ट बनाउनुस्। त्यसो भए सर न्यू बजेट कन्स्ट्रेन्टको एउटा लाइन बनाइदिनुस्। क्वेशन सेम हो, रिक्वायरमेन्ट पनि लगभग सेम नै हो। यहाँनिर बजेट 2000 थियो ए नम्बरमा, अब सी नम्बरमा बजेट के छ 4000। एन्सर सेम रहनेछ, जहाँनिर 2000 राख्नु भएको छ त्यहाँनिर के राख्नुस् 4000 राख्नुस्। तपाईको कोअर्डिनेट्स आउँछ, कोअर्डिनेट्स आइसकेपछि त्यसलाई तपाई के गर्न सक्नुहुन्छ, ग्राफिकली स्केच गर्न सक्नुहुन्छ। ठीक, हामी लागौं त्यसलाई सल्भ गर्नुतिर। हाम्रो भिडियो एकदम लामो भएको छ, मेरो सेल पनि डेड हुन थाल्यो। म एकछिन पज गर्छु, अलि चार्ज गर्छु, त्यसपछि म फेरि आफ्नो क्लासलाई कन्टिन्यू गर्छु।